नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौं। अब लागौं आजको सन्दर्भमा। विकास निर्माणको महत्त्वपूर्ण पक्ष निर्माण व्यवसायीहरू साउन महिनाभर नै आन्दोलित भए। निर्माण व्यवसायी महासंघको नेतृत्वमा देशभरका निर्माण व्यवसायीहरूले निर्माण सम्पन्न भएको कामको भुक्तानीको माग गर्दै सरकारको विरोधमा आन्दोलनमा उत्रिएका हुन्। संसारभर समृद्ध राष्ट्र निर्माणका लागि पूर्वाधार निर्माण अपरिहार्य मानिन्छ। सरकारले विकास निर्माणलाई गम्भीर रूपमा विगतमा नलिएको अवस्थाका कारण पनि व्यवसायीहरू सरकारको विरोधमा उत्रिने अवस्था आएको हो। विकास निर्माणको आयोजनाहरू वर्षौंसम्म पूरा नहुनु र सरकारले आयोजना पूरा गर्न पर्याप्त बजेट विनियोजन नगर्दा पनि यो समस्या आएको हो। योजनाबद्ध विकासका कार्यक्रमहरू बनाउन नसक्नु, जबरजस्ती विकासका कार्य माथिल्लो निकायबाट तल्लो निकायमा लाद्नु, परियोजनाको उचित कार्यान्वयन हुन नसक्नु, आवश्यक अध्ययन अनुसन्धान बिना नै परियोजनाहरू छनौट गर्दा विकास निर्माण कार्यमा समस्या भएको छ। राजनीतिक दल तथा सरकारले लोकप्रियताका लागि स्रोत सुनिश्चित बिना नै आयोजना छनौट गर्नु, विकास बजेटको आकार निकै सानो हुनु, बजेटको उचित कार्यान्वयन हुन नसक्नु लगायतका कारण नेपालको निर्माण उद्योग समस्यामा परेको छ। नेपालमा पछिल्लो समय सुस्त गतिमा भइरहेको विकास निर्माण कार्यमा विभिन्न बाधा अडचन देखा परेका छन्। सरकारले लामो समयदेखि अरबौं भुक्तानी रोकेर राखेको भन्दै यति बेला निर्माण व्यवसायीहरू सशक्त सडक आन्दोलनमा उत्रिएका छन्। त्यसैगरी निर्माण व्यवसायीहरूले विभिन्न मन्त्रालयमा ज्ञापन पत्र बुझाउने, सरकारी कार्यालय तथा विभागहरूमा धरना दिने, सडकमा बृहत जुलुस निकाल्नेदेखि सरकारी कार्यालय तथा विभागहरूमा ताला लगाउने समेतका कार्य गर्दै आएका छन्। तर पनि सरकार व्यवसायका मागहरूप्रति गम्भीर हुन सकेको छैन। अब लागौं निर्माण सरकारका सामग्रीहरूतर्फ। निर्माण व्यवसायीहरूले सरकारी कार्यालयहरूमा तालाबन्दी गरेका छन्। आइतबार सरकारले करिब 50 अर्ब रुपैयाँ निर्माण व्यवसायीहरूको भुक्तानी नदिएको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले ललितपुरको सडक विभाग र सिँचाइ विभागमा तालाबन्दी नै गर्यो। यस्तै तालाबन्दी गर्ने क्रममा निर्माण व्यवसायीहरूले प्रहरीले गिरफ्तार नै गरेको छ। धरनामा बसेका निर्माण व्यवसायी र प्रहरी बीच मुठभेड नै भयो। निर्माण व्यवसायीको आन्दोलनलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले महासंघका वरिष्ठ उपाध्यक्ष आङ दोर्जे लामा सहित 50 जना भन्दा बढी व्यवसायीलाई पक्राउ गरी ललितपुर प्रहरी परिसरमा लगेको थियो। केही समयपछि व्यवसायीहरूले प्रहरीले छाडेको छ। प्रहरी परिसरबाट निस्कने क्रममा निर्माण व्यवसायीहरूले आफ्ना मागहरू पूरा नभएसम्म निरन्तर आन्दोलन जारी रहने बताएका छन्। साथै राज्यले अहिलेकै अवस्थामा निर्माण उद्योगका मागहरूलाई बेवास्ता गरिरहे आन्दोलनले नयाँ मोड लिने चेतावनी पनि व्यवसायीहरूले दिएका छन्। हाम्रो माग चाहिँ हामी चाहिँ लामो समयदेखि आन्दोलनमा छौँ र आज चाहिँ हामीले सिँचाइ विभाग र सडक विभागको धरनाको कार्यक्रम थियो र उहाँहरूले धरना दिने क्रममा चाहिँ गिरफ्तारी दिएको हुनाले अहिले हामी चाहिँ भर्खर रिहा भएर बाहिर आएका छौँ। हामीलाई नै अचम्म लागेको छ। अब निर्माण व्यवसाय यस्तो महत्त्वपूर्ण क्षेत्रलाई छिटोभन्दा छिटो चाहिँ हाम्रो चाहिँ माग सम्बन्ध हुनुपर्ने ठाउँमा गृह प्रशासनले हामीलाई धरपकड गरेको छ। यो हाम्रो चाहिँ घोर भर्त्सना गर्न चाहन्छौँ। अब हाम्रो माग पुरा नभएसम्म हामी आन्दोलन जारी राख्नेछौँ। यो आज हाम्रो पहिलो दोस्रो कार्यक्रम सिद्ध्याएर चरणको कार्यक्रम सिद्ध्याएर अहिले हामी तेस्रो चरणको आन्दोलनमा छौँ। हाम्रो मुख्य कारणहरू हामी अहिले 14-15 दिन भइसक्यो हामी सडकमा गएको। सरकारले वर्षौँदेखिको भुक्तानी दिन सकिरहेको छैन र हाम्रो ठेक्काहरूको म्याथअप गर्न सकेको छैन, मूल्य समायोजन गर्न सकेको छैन। विभिन्न 9 बुँदे मागहरू लगाएर हामी अहिले आन्दोलनमा गएका छौँ। आज तेस्रो चरणको आन्दोलनमा सडक विभागको धरना कार्यक्रम थियो र यसै गरेर सिँचाइ विभागमा हाम्रो धरना गरेर तालाबन्दी कार्यक्रम थियो र हाम्रो तालाबन्दी कार्यक्रम अन्तर्गत हाम्रो सिँचाइ विभागका साथीहरूलाई धरपकड गरेको छ। यो सरकारले तपाईँको नालायक सरकारले हाम्रो मागहरू सुन्नुपर्छ। हाम्रो माग छिटोभन्दा छिटो सुन्नुहोस्। यो सरकारले तपाईँको हाम्रो माग पुरा गरोस्, नत्र भने हामी ठुलोभन्दा ठुलो हामी कडाभन्दा कडा हामी आन्दोलनमा गइरहेका छौँ। हामीले इक्विपमेन्ट प्रदर्शन गर्न सक्यौँ भने फेरि यो सरकार तुरुन्त फेरि ल सरकार ल व्यवसायी ल हामी यसो नगर भनेर हात जोड्न आउने अवस्था नआओस्। सरकारले हामी पहिलेदेखि नै हामीले हाम्रो शान्तिपूर्ण आन्दोलनको हामीले चाहिँ भनिरहेका छौँ। हामी शान्तिपूर्ण आन्दोलनलाई पनि नमाग्दाखेरि यहाँ तपाईँको 50-60 जना हाम्रो साथीहरूलाई व्यवसायी साथीहरूलाई धरपकड गरेर ल्याएको छ। यो हाम्रो खेद प्रकट छ। हामी निर्माण व्यवसायी महासंघ यसलाई छिटोभन्दा छिटो रिहाई गरोस् भन्ने कुरा हाम्रो चाहना छ र यसलाई हाम्रो साथीहरूलाई चाहिँ यसरी धरपकड नगरोस्। हाम्रो शान्तिपूर्ण आन्दोलन छ अहिलेसम्मको भन्ने नै हाम्रो मुख्य हो। हाम्रो मागहरूको बारेमा प्रहरीहरूलाई ज्ञान छैन। हाम्रा ज्ञान भएका साथीहरू सबै कानमा तेल हालेर बसिरहेका छन्। प्रहरीहरूलाई तपाईँको कस्तो मान्छेहरूले चाहिँ हलाइरहेका छन् भने उनीहरूलाई केही थाहै छैन जस्तो लागिरहेछ। निर्माण व्यवसायले भुक्तानी पाएन भने लेबरहरूले भुक्तानी पाउँदैन, मजदुरहरूले भुक्तानी पाउँदैन, सम्पूर्ण कर कारखाना बन्द हुन्छ र सम्पूर्ण अर्थतन्त्र नै तपाईँको चाहिँ ठप्प हुन्छ। यस्तो किसिमको व्यवसायलाई तपाईँको चाहिँ बन्द गर्न खोजिरहेको छ।
त्यसो भएर सरकारलाई छिटोभन्दा छिटो भुक्तानी दिनको लागि कसरी दबाब दिने अन्तर्राष्ट्रिय स्तरबाट लोन मागेर हुन्छ कि नेपाल सरकारबाटले अरू राष्ट्र ब्याङ्कबाट ऋणहरू सहयोग गरेर हुन्छ कि निर्माण व्यवसायको भुक्तानी माग्यो भने तपाईँको ज्याला मजदुर गर्ने व्यवसायीको भन्दा पनि ज्याला मजदुर गर्ने हाम्रा तपाईँको कर्मचारीहरूको भुक्तानी पाउँछ र सबै तपाईँको व्यवसायको भुक्तानी पाउँछ। त्यो कारणले गर्दा हाम्रो मागहरूलाई जायज मागहरूलाई छिटोभन्दा छिटो सरकारले सम्बोधन गरोस्। अब हामी अझै पनि शान्तिपूर्ण आन्दोलनमै छौँ। अब सरकारले साँच्चीकै टेरेन भने अब हाम्रो आन्दोलन चाहिँ तपाईँको निकै विस्फोटक हुनेछ। त्यो विस्फोटक आन्दोलनलाई सरकारले थ्याक्न सक्ने स्थिति हुँदैन। त्यसो भएर सरकार समयमा सचियोस्। यो सरकारले हामीले यो आजको यो तेस्रो चरणको हाम्रो कार्यक्रम हो। हामीले शान्तिपूर्ण कार्यक्रम गर्दाखेरि पनि हाम्रा यो देशभरिका निर्माण व्यवसायको भुक्तानी दिएको छैन, म्याद गरेको छैन। त्यसले गर्दाखेरि अब हामीले ती मन्त्रालय तिनी विभागहरूमा पनि तालाबन्दी सुरु गर्ने यो हाम्रो चरणबद्ध छ। अब हामी तालाबन्दी गर्छौँ। यी तालाबन्दी गरेर पनि यो सरकारले सुनेन भने अब हामी सडक जाम गर्छौँ। सडक जाम गर्दाखेरि एउटा समस्या के भयो भने जनताले अनावश्यक दुःख पाउने भएको हुनाले हामीले भरसक जनतालाई दुःख नदिने गरी यो सरकारले हाम्रो माग सम्बोधन गरोस्। हामी सम्पूर्ण निर्माण व्यवसायको छिटोभन्दा छिटो भुक्तानी गरिदियोस् र छिटोभन्दा छिटो म्याद थप गरोस् भन्ने हामीले सरकारसित शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि आज हाम्रा व्यवसायका नेताहरूलाई सरकारले यो प्रहरी दमन गरेर झडपकड गरेर आज गिरफ्तार गरेको छ। यसको हामी घोर निन्दा गर्छौँ र हामीहरू छिटोभन्दा छिटो हाम्रो व्यवसायलाई यदि छोडेन र हाम्रो सम्बोधन भएन भने अब हामी कुटो कोदालो गोइटी बेल्चा ल्याएर सडकमा ज्यामीसहित हामी आन्दोलन गर्न पनि बाध्य हुनेछौँ। यो हाम्रो बाध्यता हो। 2 वर्षदेखि हाम्रा व्यवसायले पैसा पाएका छैनन् अनि के गरी कसरी चल्ने। त्यसो भएर अब हामी हाम्रा कर्मचारीहरू, हाम्रा मजदुरहरू, हाम्रा ज्यामीहरू सबै ल्याएर सडकमा हामीसित जे जस्तो हतियारहरू छ त्यो ल्याएर आउन यो सरकारले बाध्य बनाएको छ। छिटोभन्दा छिटो हामीले शान्तिपूर्ण आन्दोलन गर्ने चाहना हो, तर सरकारले बाध्य भएर हामीले यो सडक जाम गर्न पर्ने, हाम्रा इक्विपमेन्टहरू ल्याएर बाटा राख्नुपर्ने स्थिति गराइरहेको छ। छिटोभन्दा छिटो यसको सम्बोधन होस् भन्न म चाहन्छु। यो अब जसले गल्ती गर्छ उसले चाहिँ बढी प्रोटेक्सन खोज्छ। अब सरकारले गल्ती गरिरहेछ, त्यसले गर्दाखेरि दमन गर्न खोजिरहेको हो। अब हाम्रो रहर होइन यो चाहिँ सडकमा चाहिँ उत्रेर हिँड्ने भनेको। काम गरेको चाहिँ तपाईँको भुक्तानी दिएको छैन। हाम्रो चाहिँ के भन्दाखेरि घर घेराउ भइरहेको छ। साथीहरू भोलि गएर ब्याङ्कले लिलाम गर्ने स्थिति छ। त्यसपछि घरमा साहु आएर बसिरहेको स्थिति छ। अब यो आन्दोलन त रहर होइन, बाध्यता हो। जुन कि यो राज्य बनाउने, राज्य निर्माणका लागि हामी कटिबद्ध रहेका निर्माण व्यवसायीहरू कुनै रहरले नभएर एउटा बाध्यताकारी भूमिका जुन सुरु गरिदियो सरकारले, त्यो सरकारका कारणले आज निर्माण व्यवसायी यस्तो अविरल वर्षाका बावजुद पनि यो सडक आन्दोलनमा आउनुपर्ने र हाम्रा साथीहरू जुन प्रहरी दमन गरेर प्रहरीको हिरासतमा लिनुपर्ने कारणले र काम गरेको भुक्तानी नपाएको, म्याद थप नहुनका कारणले आज निर्माण व्यवसायीहरू जुन राज्यका हस्तीहरू हुन् ठेकापट्टाबाट लगाउने अनि भुक्तानी चाहिँ समयमा नदिने अनि काम छिटो गर भने दबाब दिने अनि चाहिँ म्याद थप नगर्ने जस्ता समस्याहरूले जबसम्म सरकारले यो हाम्रो आन्दोलनलाई समाधान गर्न तबसम्म हाम्रो आन्दोलन हुन्छ। हामीले त्यहाँ चाहिँ नि सिँचाइ विभागमा चाहिँ हामी चाहिँ गेटमा तालाबन्दी गर्ने कार्यक्रम थियो र धर्ना आज 9 बजीदेखि 1 बजीसम्म थियो। त्यो ताला लागेको कारणले हामीलाई चाहिँ यहाँ गिरफ्तार गरिएको थियो। थुप्रै छन्, थुप्रै मुख्यतः हाम्रो चाहिँ नि भुक्तानी नै हो हाम्रो है। 2 अरबको चाहिँ हाम्रो काम गरिसकेका छौँ, काम सम्पन्न भइसकेको छ। त्यसको 1 पैसा पनि नपाएको अवस्था छ। यस्ता धेरै छन्। अब भनेर साध्य छैन। हाम्रो चाहिँ 9 बुधदेखि 11 बुधदेखि हाम्रो अहिले पहिलो, दोस्रो, अहिले तेस्रो चरणको आज सुरुवात हो। निर्माण कार्य सम्पन्न गरिए पनि त्यसको भुक्तानी नपाएका निर्माण व्यवसायीहरूले विभिन्न माग राख्दै केही दिनदेखि आन्दोलन गरिरहेका छन्। निर्माण व्यवसायी महासंघद्वारा घोषित तेस्रो चरणको आन्दोलन अन्तर्गत सरकारी कार्यालयमा ताला लगाएर धरना बस्ने कार्यक्रम अगाडि बढाइएको थियो। पछिल्लो 2 महिना यता निर्माण व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलनका विभिन्न कार्यक्रम गर्दै आएका छन्। पछिल्लो 2 साता यता त झन् उनीहरू निरन्तर आन्दोलनमा छन्। काम सम्पन्न परियोजनाको भुक्तानी, काम नसकिएकाको म्याद थप, समयानुकूल मूल्य समायोजन गर्नुपर्ने लगायतका माग राख्दै देशभरका निर्माण व्यवसायी आन्दोलनमा हुमिएका हुन्। तर उनीहरूको आन्दोलनले निकास भने पाउन सकेको छैन। एक रिपोर्ट। निर्माण व्यवसायीले निरन्तर सडक आन्दोलन गर्दै आएका छन्। कहिले सेफ्टी हेलमेट र ज्याकेट लगाई हातमा कालो पट्टी बाँधेर त कहिले मेसिनरी औजारसहित सडकमा धरना दिइरहेका छन् उनीहरूले। सडकमै चिठी जुलुस निकालेर विरोध प्रदर्शन समेत गरिरहेका छन् उनीहरूले। काठमाडौँका विभिन्न सरकारी कार्यालय विभागहरूमा धरना दिनेदेखि बृहत जुलुस निकालेर सडक जाम गर्ने र सडकमै विभिन्न क्षेत्रका व्यक्ति, उद्योगीहरू, नेता तथा सांसदलाई राखेर कोण सभा गर्ने जस्ता कार्य निर्माण व्यवसायीहरूले गर्दै आएका छन्।
सरकारले निर्माण व्यवसायीहरूको करिब 50 अर्ब भुक्तानी नगरेको, 2700 भन्दा बढी आयोजनाहरूको म्याद थप नगरेको, निर्माणसँग सम्बन्धित ऐन नियमहरू संशोधन नगरेको लगायतका कारण आयोजना निर्माण कार्य रोकेर सडक आन्दोलन गर्नु परेको नेपाल निर्माण व्यवसायी महासंघको भनाइ छ। सरकारले आफूले काम लगाएका, आफूले सम्झौता गरेका, आफूले टेन्डर गरेको योजनाहरूको भुक्तानी गर्ने क्षमता राख्दैन भने त्यस्तो किसिमको कामहरूलाई खारेज गर्नुपर्छ। र सरकारले एउटा निर्माण कम्पनी भनेको चाहिँ के भन्दा देश विकासमा प्रतिबद्ध रहेको समृद्धिका सम्भाग यो समुदायलाई समाप्त पारेर देशको आर्थिक उन्नति हुँदैन, देशको अर्थतन्त्र चलायमान हुँदैन र सरकारले ध्यान दिनुपर्छ। हामी यहाँ देशको विकास गर्न प्रतिबद्ध रहेका समुदाय हौँ। सम्पूर्ण ठेक्काको अब भुक्तानी लिनको लागि म्याद थप नगरी हुँदैन, म्याद थप गर्नुपर्ने छ र त्यो म्याद थप पनि गर्नुपर्छ भनेर हामीले सरकारसँग मागेका छौँ। र अर्को कुरा भनेको हामीले आफ्ना घरबार श्रीमतीको गहना सम्पूर्ण लगेर हामीले चाहिँ ब्याङ्कमा धितो राखेका छौँ। घर जमिन सबैको आफ्नो मात्रै नभएर आफ्ना नातागोताका र त्यो पनि नभएर अन्यका पनि हामीले चाहिँ सम्पत्तिहरू लगेर ब्याङ्कमा धितो राखेका छौँ। आज ब्याङ्कबाट लिएको ऋणहरू तिर्न सकेको अवस्था छैन, सरकारी ऋणहरू तिर्न नसकेको कारण आज घरबारहरू लिलाम हुनुपर्ने अवस्था छ। त्यसो त निर्माण व्यवसायीहरूले सरकारमाथि प्रश्न उठाएको मात्रै होइन, निर्माण व्यवसायीमाथि पनि थुप्रै प्रश्न जनस्तरदेखि सरकारसम्मले उठाएका छन्। आयोजना निर्माण कार्यको गुणस्तरलाई लिएर निर्माण व्यवसायीमाथि लापरवाही गरेको आरोप छ। पक्की सडक निर्माण गरेको 6 महिना नबित्दै पिच उप्किनु र खाल्डाखाल्डी हुनु, निर्माण सम्पन्न भएर प्रयोगमा नआउँदै पुल भाँचिनु, निर्माणाधीन आयोजनाहरू वर्षौंदेखि अलपत्र पर्नु जस्ता समस्याहरू मुलुकभर यत्रतत्र सर्वत्र छन्। यसमा निर्माण व्यवसायीका आआफ्नो जिकिर छन्। आयोजना प्रभावित स्थानीयवासी र सरकारवाला पक्षको असहयोग, प्राकृतिक प्रकोप, आयोजना निर्माणका लागि आवश्यक बजेटको अभाव, निर्माण सामग्रीको असुविधा, आयोजना निर्माण प्रतिकूल ऐन कानून लगायतका कारण काम समयमा नभएको, गुणस्तर नभएको भन्दै निर्माण व्यवसायी पन्छिने गरेको देखिन्छ। निर्माण व्यवसायीहरूले मनपरी गर्ने गरेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले समेत देखाएको छ। यद्यपि निर्माण व्यवसायीहरूले उठाएका मागहरूको सूक्ष्म अध्ययन गरेर आवश्यक कदम चाल्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाइ छ। बजेट तयारी गर्दाखेरि चाहिँ हरेक योजनामा जति बजेट त्यो वर्षभरिको लागि चाहिने हो त्यति बजेट राखिएको हुँदैन होइन, बजेट कम राखिएको हुन्छ र अन्तमा चाहिँ अब के योजनामा बढी खर्च हुन्छ, के योजनामा कम खर्च हुन्छ, त्यसपछि अब जहाँ बजेट बचत हुन्छ त्यहाँबाट त्यहाँ बचेको पैसा लगेर जहाँ खर्च हुन्छ त्यहाँ लगेर दिनुपर्ने हाम्रो बजेटिङ सिस्टमले नै गराएको त्यस्तो गराएको छ होइन। त्यसकारणले यो रकमान्तर गर्ने कसैको रहर होइन। अब जहाँ पैसा बचत हुन्छ त्यहाँबाट निकालेर खर्च भएको ठाउँमा दिनुपर्ने बाध्यता हुन्छ। अर्थतन्त्रमा समस्या देखिएका कारण पर्याप्त पुँजीगत खर्च हुन सकिरहेको अवस्था छैन। अवस्था जटिल भए पनि निर्माण व्यवसायी र निर्माण उद्योगका समस्याहरूप्रति आफू सचेत रहेको अर्थमन्त्रीको भनाइ छ। पुँजीगत खर्च र बजेट हामीले धेरै राख्न सकेनौँ, तर त्यसलाई सम्पूर्ण रूपमा हामीले खर्च गर्न सक्यौँ भने त्यसले पनि अर्थतन्त्रमा तरलता बढाउँछ। त्यसकारण यो दुवैतर्फबाट अर्थतन्त्रमा तरलता बढाउने, लगानी वृद्धि गर्ने काममा सरकार क्रियाशील छ। समस्या दिन प्रतिदिन बढ्दैछ। सरकार र निर्माण व्यवसायी बीच आपसी समझदारी बिना निर्माण क्षेत्र जस्तो महत्वपूर्ण क्षेत्र अस्तव्यस्त हुँदा मुलुकको भौतिक एवं आर्थिक विकासमा प्रभाव पर्ने निश्चित छ। त्यसैले दुवै पक्षले समझदारी कायम गर्न आवश्यक देखिन्छ। पछिल्लो समय निर्माण व्यवसायीहरूले आन्दोलनको स्वरूप परिवर्तन गर्दै गएका छन्। सरकारले अरबौं भुक्तानी नदिएको भन्दै आन्दोलित भएका निर्माण व्यवसायीहरूले विभिन्न चरणमा फरक फरक तरिकाले आन्दोलन गर्दै आएका छन्। विभिन्न सरकारी कार्यालयहरूमा धरना दिने, सेफ्टी हेलमेट र ज्याकेट सहित सडकमा विरोध प्रदर्शन गर्ने, मेसिनरी औजार सहित जुलुस निकाल्ने, चिठी फुकेर विरोध प्रदर्शन गर्ने लगायत विभिन्न आन्दोलनका कार्यक्रमहरू निर्माण व्यवसायीहरूले गर्दै आएका छन्। तर अहिलेसम्म पनि सरकारले निर्माण व्यवसायीका माग सम्बोधन गर्ने मनसाय नदेखाएको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। राजनीतिक नेतृत्वको गलत मनसायकै कारण निर्माण व्यवसायीहरूले अहिले विभिन्न समस्या झेल्नु परेको महासंघको दाबी छ। राजनीतिक नेतृत्वको गलत मनसायका कारण र कर्मचारी तन्त्र राजनीतिक नेतृत्वको दबावमा आएर आफू टिकिरहनका लागि नै अहिले विभिन्न समस्याहरू निम्तिएको र त्यसको दोष निर्माण व्यवसायीहरूले खेपिरहनु परेको महासंघका अध्यक्ष रवि सिंहले बताए। अहिले भइरहेको समस्यालाई सम्बोधन गर्न र सम्पूर्ण जनतालाई जुन भ्रम छर्ने काम गरिरहेको छ विगतका सरकार, यो सरकारले आयोजनाहरूको टेन्डर गराउने तर त्यो टेन्डर गराएको रकमको व्यवस्थापन नगर्ने र हामी निर्माण व्यवसायीहरूले
सरकारले आह्वान गरेका टेन्डरमा सहभागी भएर आज काम गर्दै गर्दाखेरि भुक्तानी नपाएको अवस्था छ। यस्तै अहिले राज्यले अघिल्ला सरकारले गरेका विभिन्न गल्तीहरू सच्याउन सके अहिलेको अवस्थामा निर्माण कार्यले गति लिने नत्र मुलुकभरको आयोजना निर्माण कार्यमा अनियमितता छाउने महासङ्घको दाबी छ। राजधानीमा देशभरका निर्माण व्यवसायीहरूले सिठी जुलुस निकाले। नेपाल निर्माण व्यवसायी महासङ्घले 7 प्रदेश तथा 77 वटै जिल्लाका निर्माण व्यवसायीहरूलाई काठमाडौँमा उतारेर विशाल जुलुस निकालेको हो। महासङ्घ सचिवालय नामनगरबाट सुरु भएको उक्त सिठी जुलुस संसद भवन नयाँ बानेश्वर अगाडि कोण सभामा परिणत भयो। कोण सभालाई सम्बोधन गर्दै महासङ्घका अध्यक्ष रवि सिंहले सरकारले निर्माण व्यवसायीहरूका जायज माग पूरा नगरेका कारण बाध्य भएर आन्दोलन गर्नु परेको बताए। साथै अध्यक्ष सिंहले निर्माण उद्योगका समस्या समाधान गर्न सरकार लचिलो नभएसम्म निर्माण व्यवसायीको आन्दोलन पनि नरोकिने चेतावनी दिएका छन्। यस्तै नेपाल क्रसर तथा खानी उद्योग महासङ्घका अध्यक्ष सीताराम न्यौपानेले निर्माण व्यवसायीहरूको अरबौं रकम भुक्तानी नहुँदा समग्र निर्माण क्षेत्र अस्तव्यस्त भएको बताए। निर्माण व्यवसायीहरूले गरेको आन्दोलनको प्रभाव ढुङ्गा, गिटी, बालुवा लगायतका व्यवसायीहरूलाई परिसकेको भन्दै अध्यक्ष न्यौपानेले निर्माण व्यवसायीहरूका मागहरू सरकारले तत्काल पूरा गर्नुको विकल्प नभएको बताएका छन्। कार्यक्रम निर्माण सरोकारमा अब पालो निर्माण अन्तर्वार्ताको। नेपाल निर्माण व्यवसायी महासङ्घले पछिल्लो समय निरन्तर रूपमा विभिन्न आन्दोलनका कार्यक्रमहरू गर्दै आएको छ। महासङ्घले भुक्तानी, म्याद थप, मूल्यवृद्धि समायोजन, माइलस्टोन लगायतका विषयलाई सशक्त सडक सङ्घर्ष मार्फत उठाउँदै आएको छ। हामीले आजको अन्तर्वार्तामा निर्माण व्यवसायीहरूको उक्त विरोध कार्यक्रमको अंशलाई समावेश गरेका छौँ। अब लागौँ निर्माण व्यवसायीहरूले विभिन्न मागहरू राख्दै निकालेको विरोध र्यालीतर्फ। मलाई के लाग्छ भन्दाखेरि सरकारले आन्तरिक रूपमा तयारीहरू गर्दै होला र अहिले वास्तविक रूपमा आम जनतासम्म हामी पुग्नलाई आन्दोलित हुन आवश्यकै भएर हामी आन्दोलन गरिरहेछौँ र आम नेपाली जनतालाई यो निर्माण उद्योगमा भएको समस्या सूचित नगरेकै कारणले गर्दाखेरि हामी एकतर्फी रूपमा आम जनताबाट आलोचित भइरहेका छौँ र आम जनताले पनि थाहा पाउनुपर्छ सरकारको कमी कमजोरी के छ, राजनीतिक पार्टीहरूको कमी कमजोरी के छ। राजनीतिक नेतृत्वको दबावमा कर्मचारी तन्त्रले जुन हिसाबले ठेक्काहरू आह्वान गरेर बिना बजेटको योजनाहरू यो एउटा नक्कली स्रोत सुनिश्चितताको आधारमा एउटा अर्थ मन्त्रालयले दिएको नक्कली स्रोत सुनिश्चितताको आधारमा अहिले 3000 योजनाहरू चाहिँ हरेक वर्ष म्याद भइरहेको छ। 4 खर्बको योजनाको म्याद भइरहेछ, तर त्यसको खर्चको व्यवस्थापन सरकारले गर्न सकेको छैन। जसरी निर्माण कम्पनीले आफूले काम गरेको कामको कार्यतालिका दिन्छ, त्यसै गरेर अहिले हामीले सरकारसँग भुक्तानीको कार्यतालिका मागिरहेछौँ। गत वर्ष हामीले 70 अर्ब रुपियाँ भुक्तानी बाँकी छ भनेर 79 सालको मङ्सिरदेखि सरकारलाई भन्दै गरेका थियौँ र सरकारले त्यसलाई अनदेखा गर्यो र अन्ततः असार मसान्तमा पुँजीगत खर्च 2 खर्ब भयो। त्यसले के देखाउँछ भन्दाखेरि नेपाल सरकारले विगत 11 महिनामा गर्नुपर्ने भुक्तानी अन्तिममा गर्यो। त्यसमा पनि विभिन्न विकासीय मन्त्रालयबाट रकमान्तरको लागि सिफारिस भएको 10 अर्ब रुपियाँको भुक्तानी भएन भने अव्यावहारिक माइलस्टोन र गत वर्षको क्रसर बन्द लगायत निर्वाचन र अत्यधिक मूल्य वृद्धि र निर्माण सामग्रीको अभाव, यी सबै कारणले गर्दाखेरि र अकर्मण्य कर्मचारीहरूले लगभग 500वटा योजनाहरूको म्याद थप नगरेको कारणले गर्दा 40 अर्ब रुपियाँ चाहिँ बिल बनाउन बाँकी रहेको रकम छ। त्यो समेत गरेर अहिले निर्माण व्यवसायीले 50 करोड रुपियाँ तुरुन्तै भुक्तानी पाउनुपर्ने अवस्था छ र यो भुक्तानी नपाएसम्म र आगामी वर्षमा पाउने भुक्तानीको भुक्तानी तालिका एकदमै विश्वसनीय नभएसम्म हामीले निर्माण कार्य गर्न सक्दैनौँ। किन भन्दाखेरि हामीले निर्माण कार्य गरेपछि हामीले ती मजदुरहरूलाई भुक्तानी गर्नुपर्छ, हाम्रो सप्लाई चेनलाई भुक्तानी गर्नुपर्छ। त्यो सबै कुरा चाहिँ सरकारले भुक्तानी नदिकन सम्भव छैन। त्यही भएर सरकारले अहिले नै ऋणको व्यवस्थापन गर्ने हो कि अनुदान खोज्ने हो कि आन्तरिक ऋण उठाउने हो कि अन्य अनावश्यक खर्चहरू कटौती गरेर निर्माण उद्योगलाई चलायमान गर्नुपर्छ। निर्माण उद्योग चलायमान नभएकै कारणले गर्दाखेरि गत वर्ष अर्थतन्त्रमा सङ्कुचन आयो। हामीले डिमान्ड क्रिएट गर्न नसकेर निर्माण सामग्रीको उद्योग मात्र होइन कि खाद्य उद्योगदेखि लिएर इन्धनको पैठारीदेखि लिएर अन्य सबै उद्योगहरू प्रभावित भयो र अर्थतन्त्रमा सङ्कुचन आयो र राज्यले
चाहेको राजस्वको लक्ष्य पनि प्राप्ति गर्न सकेन र 33% कम राजस्व सरकार उठाउन बाध्य भयो। त्यही भएर अर्थतन्त्रलाई चलायमान गर्नलाई निर्माण उद्योग चलायमान हुनुपर्छ। निर्माण उद्योगमा आएको भुक्तानी अर्को महिनामा 25% सरकारको ढुकुटीमा जान्छ भने वर्षभरिमा कम्तीमा 36% रकम चाहिँ सरकारमा चाहिँ विभिन्न ट्याक्सको माध्यमबाट जान्छ। निर्माण उद्योगीले भुक्तानी पाउने बित्तिकै हामीले हाम्रो सप्लाई चेनलाई दिन्छौँ, सप्लाई चेनले उद्योगलाई दिन्छ, उद्योगले आफ्नो सप्लाई चेनलाई दिन्छ भने अर्को हामीले हाम्रो मजदुरहरूलाई प्राविधिकहरू सबैलाई हामी दिन्छौँ। यसरी अर्थतन्त्र चलायमान गर्ने सबभन्दा प्रमुख उद्योग भनेको निर्माण उद्योग हो। विकास निर्माणको कामको 60% बजेटको चाहिँ उपयोग गर्ने, बजेटलाई खर्च गर्ने यो निर्माण उद्योगलाई जसरी उपेक्षा गरियो र राष्ट्र ब्याङ्कले पनि हामीले कोभिडमा सबैभन्दा बढी प्रभावित चाहिँ पर्यटनपछि निर्माण उद्योग हो भन्दाखेरि त्यसलाई उहाँहरूले गम्भीरतापूर्वक लिनु भएन। त्यसको नतिजा के भयो भने निर्माण उद्योगको माइनस ग्रोथ भयो। यो माइनस ग्रोथले गर्दाखेरि अहिले आएर राष्ट्र ब्याङ्कले यो निर्माण उद्योग चाहिँ माइनस ग्रोथ भएको छ र यसलाई प्राथमिकतामा राखेको हुन्छ। त्यो प्राथमिकतामा राख्नको लागि निर्माण उद्योग चलायमान गर्नुपर्छ, निर्माण कम्पनीहरूलाई चालु पुँजी दिनुपर्छ र निर्माण कम्पनीहरूलाई चाहिँ यो पुनर्कर्जा न्यूनतम ब्याज दरमा चाहिँ दिनुपर्छ र कम्तीमा पनि यो सम्पूर्ण वाणिज्य ब्याङ्कहरूले दिने कर्जाको 15% कर्जा चाहिँ निर्माण उद्योग लक्षित भयो भने मात्रै राज्यले आफूले लिएको लक्ष्य प्राप्त हुन्छ भनेर हामीले जनतालाई सुसूचित गर्न र सरकारलाई खबरदारी गर्न यो हामीले धेरै ढिलो गरेका छौँ र अहिले हामी हाम्रो आन्दोलनलाई उचाइमा मात्र पुगिरहेको छैन, यसलाई टुङ्गोमा पुर्याउन पनि सरकारले आफूले गरेको कमी कमजोरी गल्तीहरू टुङ्ग्याउनुपर्छ र आफ्नो क्षमता अनुसारको 3000 होइन 800-900 कतिवटा योजना चाहिँ सरकारले सम्पन्न गर्नु सक्छ त्यति मात्र योजना चाहिँ कार्यान्वयन लानुपर्छ, बाँकी योजनाहरू खारेज गर्नुपर्छ। अब विभिन्न कार्यालयहरूले चाहिँ के गर्छ भन्दाखेरि बजेट आएको छैन, बजेट नआएको हुँदाखेरि हामीलाई तपाईँहरूले चाहिँ आउने बित्तिकै हामी खबर गर्छौँ भनेको छ। विभिन्न कार्यालयहरूले चाहिँ बजेट आएको छैन, तपाईँहरू काम अगाडि नबढाउनुहोस् भन्नुहुन्छ। तर अन्ततः फेरि उहाँहरूले कानुनमा के छ भन्दाखेरि हामीले सम्झौता गरेको समय अवधिभित्रमा हामीले काम सम्पन्न गरेनौँ भने उहाँहरूले 80% समय सीमा सकिने बित्तिकै हाम्रो ब्याङ्क ग्यारेन्टीहरू जफत गर्ने काम गर्नुहुन्छ, त्यसपछि हाम्रो पर्फरेन्स बन्डलाई जफत गर्ने काम गर्नुहुन्छ। यस्तो द्वैध चरित्रको राज्यको नीति छ। राज्यले आफैले भुक्तानी गर्न नसक्ने, आफूले बजेटको व्यवस्थापन गर्न नसक्ने, तर उद्योगी व्यवसायलाई प्रताडित गर्ने कामहरू यो सरकारले गर्ने, सरकारको नीति नियमहरूले गर्ने हुँदाखेरि यो हामीले ढिलो गरेको होइन कि राज्य संयन्त्रले नै हामीले दिएका बिलहरू ती कर्मचारीहरूले सम्बन्धित कार्यालयमा फरवार्ड नगरेको कारणले हामीले भन्यो भने त 40 अर्ब रुपियाँको त हाम्रो पेन्डिङ भइरहेको छ। 4 खर्बको योजनाको तालिका बिनाको म्याथप हामीले गरिरहेको छौँ। यो हामीले विगतमा गल्ती गऱ्यौँ, अब सरकारले सचिनुपर्छ र हामीले यो गल्ती सरकारलाई पनि बारम्बार गर्न दिनु हुँदैन। त्यही भएर हामी सडकमा छौँ, हामी सम्पूर्ण जनतालाई सुसूचित गर्ने काममा लागि परिरहेका छौँ। अब हामी अर्को तेस्रो चरणको आन्दोलनमा चाहिँ सम्बन्ध त्यस्ता विभागहरूलाई तालाबन्दी गर्छौँ, घेराउ गर्छौँ र उहाँहरूले अहिले पनि बिना बजेटका योजनाहरूलाई टेन्डर गरिराख्नु भएको छ। अब अरबौँको टेन्डर निकाल्ने 1 करोड 2 करोड रुपियाँ बजेट व्यवस्थापन गर्ने तपाईँहरूले बजेट व्यवस्थापन नगरेसम्म तपाईँहरूले फर्दर टेन्डर निकाल्न पाउनुहुन्न भनेर हामी तालाबन्दी गर्छौँ, हामी घेराउ गर्छौँ, धरना दिन्छौँ। अब सुर्खेत लगायत देशका विभिन्न ठाउँमा समस्या उही हो होइन। अब बजेटको सुनिश्चितता नगरेर ठेका खोलिराख्नु भएको छ सरकारबाट होइन। अनि बजेटको सुनिश्चितता गर्नु पऱ्यो पहिला सुरुमा। अनि अरू कुरा के छ भनेपछि 2 महिना 3 महिनाको अन्तरालमा तपाईँको चाहिँ मूल्य चाहिँ 200-300% बढाइदिने, त्यसको मूल्य समायोजन चाहिँ दिनेलाई अब नदिने। त्यसरी त अब निर्माण कार्य पनि त्यस्तो गुणस्तरीय हुँदैन 1 नम्बरमा। अनि ढिलासुस्ती हुन्छ। बजेटकै कारणले ढिलासुस्ती नहोस् न, सरकारले ठेका खोलिसकेपछि त कमसेकम बजेटको सुनिश्चितता त हुनु पऱ्यो। यस्तो छ, हामीले जो आन्दोलन गर्नुको कारण के छ भने अब सरकारले चाहिँ हाम्रो काम गरेको भुक्तानीहरू नदिएको सन्दर्भमा अब काम गराउने बेलामा तपाईँको चाहिँ मजासँग चाहिँ काम गर भन्ने होइन। अब काम गरेर काम गर्नु भन्ने, अनि भुक्तानीको सन्दर्भमा पनि काम गऱ्यो असाढको महिना लगाएर भुक्तानी दिन्छौँ भनेर भन्ने। हामी असाढको महिनामा गरेर चाहिँ हामी चाहिँ असाढको महिना गरेर ताकेर बस्ने, अनि त्यसपछि असाढ महिना आएपछि पैसा छैन। जस्तो मेरै सन्दर्भमा हजुरको चाहिँ एउटा चाहिँ 47 लाखको चाहिँ बिल बनेको, 47 लाखको बिलमा चाहिँ भ्याट बिल काटेर लगेर गयो, लास्टमा चाहिँ भुक्तानी दिने बेला चाहिँ 11 लाखको चाहिँ भुक्तानी दियो।
अनि हामीले चाहिँ अब हामीले पनि त तपाईँको चाहिँ साउको पैसा ल्याए हुन्छ, चेक दिया हुन्छ, हरेक कुरा दिया हुन्छ। अहिले हाम्रो चेकहरू पुरा बााउन्समा भइरहेछ, ब्याङ्कले चाहिँ पेलिरहेछ, अनि राज्यले चाहिँ हामीलाई चाहिँ पैसा नदिने भनेपछि यो सरकारको कम्युनिटी हो कि होइन? हो कि होइन? यस कारणले गर्दाखेरि यो हाम्रो चाहिँ जोरदार माग छ। सरकारले एउटा नीति बनाइदियोस्, एउटा गराइदियोस्। कुनै पनि कुरामा जस्तो तपाईँको बिमाको कुरामा तपाईँको चाहिँ पहिला चाहिँ हामीले चाहिँ तपाईँको 20,000मा 30,000मा बिमा गराउँथ्यौँ भने अहिले यो राज्यको निकाय चाहिँ मिलेर बिमाको चाहिँ डबल टेबल चाहिँ बिमाहरू चाहिँ बनाएको छ। त्यस कारणले गर्दाखेरि जो हाम्रो चाहिँ घोर बस्ना छ, हाम्रो चाहिँ माग चाहिँ पुरा गर्नु पर्यो सरकारले। यदि माग चाहिँ पुरा गर्दैन भने हाम्रो चाहिँ यो त अलिक शान्तिपूर्ण मात्र भएको छ। अब यसपछिको हाम्रो डोजरदेखि लिएर हाम्रो मजदुर अलिक घर घरमा तपाईँको हाम्रो पेटी ठेकेदारहरू मजदुरहरू आएर घर घरमा बसिरहेछन्। अब हामीले उहाँहरूलाई पनि बोलाउने चाहिँ हाम्रो चाहिँ ऊ छ। त्यस कारणले सरकारले तत्काल हाम्रो चाहिँ 28-29 गतेसम्मको मागमा पुरा गरेन भने हामी देशभरिका मजदुरहरू यो त तपाईँको यो अलिकति तपाईँको चाहिँ यो त थोरै यो ऊ मात्रै कास्टी मात्रै हो, पुरा पिक्चर देख्नु त अझ बाँकी छ हाम्रो निर्माण व्यवस्थाको। यो अहिलेसम्म शान्तिपूर्ण भइरहेछ। त्यस कारणले यो फिल्म मात्रै हो, पिक्चर देख्न अझ बाँकी छ। त्यस कारणले सरकारले सुनेन भनेपछि हामी चाहिँ ठुलो आन्दोलन हुन्छ भन्दै म यो कुरा राख्छु। धन्यवाद। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।